Hello everyone, here I swagat chha yes mix celebrity war YouTube channel ma. Raja hami charcha garna gairheko chhau Nepal ka ati nai lokapriya, adarniya ra sammaniya sanchar karmi hunuhuncha Naresh Bhattarai. Yes video antargat hami Naresh Bhattarai ji ko life history sathai biography ko barema charcha garna gairheko chhau. Yes video ko antim samma rahera sath dinu hola. Yadi hajurharu Naresh Bhattarai ji ka फ्यान साथै फलोइङ हुनुहुन्छ भने यस भिडियो लाइक गर्न नबिर्सिनु होला साथै यस च्यानलमा पहिलो चोटि हेर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी हामीसँग पनि जोडिन सक्नुहुनेछ यदि यस भिडियोमा केही भूल साथै गल्ती भए हामीलाई कमेन्ट मार्फत यहाँहरूलाई जानकारी पनि दिन सक्नुहुनेछ हामी उक्त भूल साथै गल्तीहरूलाई सुधार्दै रहिजानेछौँ र आगामी दिनहरूमा यहाँहरूलाई सही जानकारी समेत दिनेछौँ र हजुरहरूमा मेरा पर्सनल गेमिङ च्यानललाई पनि सपोर्ट गरिदिन हुन अनुरोध गर्दछौँ उक्त च्यानल को लिंक डिस्क्रिप्शन में पनि रहेको छ उहाँको फुल नेम रहेको छ नरेश भट्टराई भने उहाँको डेट अफ बर्थ रहेको छ 1978 फेब्रुअरी 26 तारिक त्यसैगरी उहाँ 2021 अनुसार उहाँको एज चाहिँ 43 इयर्स को पुगिसक्नु भएको छ उहाँको प्लेस अफ बर्थ रहेको छ सर्लाही नेपालमा भने उहाँको करेन्ट रेसिडेन्ट रहेको छ काठमाडौँ नेपाल उहाँ नेसनलिटीले नेपाली हुनुहुन्छ र उहाँको रिलिजन चाहिँ हिन्दू रहेको छ त्यस्तै उहाँको फिजिकल स्टेट सम्बन्धी कुरा गर्दा उहाँको हाइट रहेको छ 5 फिट 8 इन्च त्यसै गरी उहाँको हेयर कलर रहेको छ व्हाइट साथै ब्राउन ब्ल्याक साथै आई कलर भने उहाँको ब्ल्याक नै रहेको छ नरेश भट्टराईको एजुकेसन क्वालिफिकेसन सम्बन्धी कुरा गर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ मास्टर डिग्री त्यसै गरी उहाँले आफ्नो पढाइ स्कुल चाहिँ बालकुमारी बोर्डिङ स्कुलबाट पढ्नुभएको थियो र कलेज चाहिँ नेपाल कमर्स क्याम्पस एनसिसीबाट पढ्नुभएको थियो उहाँको रिलेसनसिप साथै मेरिटल स्टेटस सम्बन्धी कुरा गर्दा उहाँ मेरिड हुनुहुन्छ र उहाँले चाहिँ मुना कार्कीसँग चाहिँ विवाह गर्नुभएको थियो त्यस्तै उहाँको फ्यामिली सम्बन्धी कुरा गर्दा उहाँको फादरमा हुनुहुन्छ तुलसी प्रसाद भट्टराई त्यसै गरी मदरमा हुनुहुन्छ रत्न मञ्जरी भट्टराई र उहाँको ब्रदरमा हुनुहुन्छ गणेश भट्टराई नरेश भट्टराईको हबिज सम्बन्धी कुरा गर्दा उहाँको हबिज रहेको छ सिङ्गिङ सङ्ग्स राइटिङ रिडिङ साथै रिसर्चिङ उहाँलाई मनपर्ने केही फेभरेट थिङ्स सम्बन्धी कुरा गर्दा उहाँलाई फेभरेट फुडमा चाहिँ नेपाली फुड मनपर्ने गर्दछ त्यसै गरी प्रेसमा चाहिँ उहाँलाई पोखरा मनपर्ने गर्दछ र उहाँलाई मनपर्ने एक्टरहरूमा राजेश हमाल मदन कृष्ण श्रेष्ठ साथै हरिवंश आचार्य र उहाँलाई मनपर्ने एक्ट्रेसमा रहेको छ निरुता सिंह त्यसै गरी उहाँलाई मनपर्ने सिङ्गरहरूमा रहेको छ दीप श्रेष्ठ राजेश पाल राई इन्दिरा जोशी साथै मेलिना राईज्यूका गीतहरू मनपर्ने गर्दछ र उहाँलाई सिङ्गर पनि मनपर्ने गर्दछ त्यस्तै उहाँलाई मनपर्ने जर्नलिस्टमा हुनुहुन्छ विजय कुमार पाण्डे नरेश भट्टराईज्यूका केही सोसियल नेटवर्क साइट सम्बन्धी कुरा गर्दा हामी उहाँलाई फेसबुकका पेज साथै फेसबुकमा देख्न सक्छौँ र इन्स्टाग्रामहरूमा पनि देख्न सक्छौँ उहाँ प्रोफेसनली चाहिँ प्रड्युसर एक्टर टेलिभिजन प्रेजेन्टर लिरिक्स राइटर साथै स्क्रिप्ट राइटर हुनुहुन्छ र उहाँले चाहिँ प्राइम टेलिभिजनमा मेरो एउटा साथी छ कार्यक्रम सञ्चालन गर्दै आइरहनु भएको छ र उहाँको इन्कम सम्बन्धी कुरा गर्दा उहाँले पर मन्थ एभरेजमा 5 लाख्स एबभ इन्कम गर्नुहुन्छ र उहाँले चाहिँ यो इन्कम विभिन्न स्टेज साथै लाइभ सोज र प्रोग्रामहरूबाट इन्कम गर्नुहुन्छ र उहाँको नेटवर्थ रहेको छ 5 करोडदेखि 7 करोड यो उहाँको इन्कम र नेटवर्थ चाहिँ एभरेजमा मात्र रहेको छ त्यस्तै उहाँसँग रहेको केही कार कलेक्सन सम्बन्धी कुरा गर्दा उहाँसँग रहेको छ सुबारो एक्सबीको कार भने यसको नेपाली बजार अनुसार मूल्य रहेको छ 92 लाख्स यो थियो नरेश भट्टराईज्यूको लाइफ हिस्ट्री साथै बायोग्राफीको बारेमा र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो यदि केही गल्ती साथै भुल भए हामीलाई कमेन्ट मार्फत जानकारी पनि दिन सक्नुहुनेछ र यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकबिनहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद